कञ्चनपुरकी 13 वर्षीय बालिका बलात्कारपछि हत्या प्रकरणमा निलम्बनमा परेका एसपी विष्ट र इन्सपेक्टर भट्टले बुझाएको स्पष्टीकरणबारे अध्ययन सुरु। यसअघि निलम्बित 6 जनाको कारबाही प्रक्रिया भने गुपचुप। आन्तरिक विवाद समाधानका लागि प्रदेश कमिटी झण्डै 100 सदस्यीय बनाउने नेकपाको तयारी। आज बस्ने भनिएको सचिवालय बैठक भोलिका लागि सर्यो। यस वर्षको बडा दशैं आज सकिँदै कोजाग्रत पूर्णिमामा सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना गरिँदै। चीनले लाखौंको संख्यामा बसोबास गर्दै आएका उइघुर मुस्लिमलाई बन्दी बनाएको आरोप। र सर्वाधिक पुरस्कार राशिको नमस्ते पोखरा प्रिमियर लिग पीपीएलको विजेताले 27 लाख पाउने। खेल पर्सिदेखि पोखरामा सुरु हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म बासु। समाचार अब विस्तारमा। कञ्चनपुरकी बालिकाको बलात्कारपछि भएको हत्या प्रकरणमा प्रमाण नष्ट गर्ने कार्यमा संलग्न रहेको आरोपमा निलम्बनमा परेका एसपी दिलीराज विष्ट र इन्सपेक्टर जगदीश भट्टले स्पष्टीकरण बुझाएका छन्। 24 घण्टे स्पष्टीकरण पत्र प्रहरी प्रधान कार्यालय मार्फत उनीहरूले आज दिउँसो गृह मन्त्रालयमा बुझाएका हुन्। उनीहरूले बुझाएको स्पष्टीकरण जस्ताको तस्तै मन्त्रालयमा पुर्याइएको प्रहरी प्रवक्ता एसएसपी उत्तमराज सुवेदीले बताउनुभयो। 13 वर्षीय बालिकाको बलात्कारपछि हत्या अनुसन्धानमा किन कारबाही नगर्ने भनी गृहले गत आइतबार स्पष्टीकरण सोधेको थियो। आइतबार नै पत्र बुझेका भट्टले सोमबार र हिजो मात्र पत्र बुझेका विष्टले आज बिहान स्पष्टीकरण प्रहरी महानिरीक्षकको सचिवालयमा बुझाएका थिए। उनीहरूको स्पष्टीकरणबारे अध्ययन सुरु भएको गृहले जनाएको छ। उनीहरूको जवाफ चित्तबुझ्दो नभए पुनः जवाफ माग्ने वा बर्खास्तीका लागि कारबाही प्रक्रिया अघि बढाउने तयारी गृहको छ। प्रहरी प्रधान कार्यालयले दुवैजनालाई सेवाबाट निष्कासन गर्न गृहलाई गत असोज 29 गते नै पत्रचार गरेको थियो। घटना अनुसन्धानमा लापरवाही गरेको भन्दै प्रहरी प्रधान कार्यालयले कञ्चनपुरका तत्कालीन प्रमुख एसपी विष्टसहित 8 जनालाई निलम्बन गरेको थियो। 2 जना विरुद्ध बर्खास्तीको प्रक्रिया अघि बढाए पनि निलम्बित डीएसपी द्वय ज्ञानबहादुर सेठी र अंगुर जेसी, इन्सपेक्टर एकेन्द्र खड्का, सही हरिसिंह धामी, असही रमासिंह धामी तथा जवान चाँदनी साउद बारेको कारबाही प्रक्रिया भने प्रहरी प्रधान कार्यालयले गुपचुप राखेको छ। बलात्कारपछि हत्या गरिएको अवस्थामा बालिकाको शव गत साउन 11 गते भीमदत्त नगरपालिका 18 स्थित उखुबारीमा फेला परेको थियो। हत्या भएको 3 महिनासम्म पनि प्रहरीले अनुसन्धानका लागि ठोस प्रमाण समेत जुटाउन सकेको छैन। सरकारले गठन गरेको उच्चस्तरीय छानबिन समितिले समेत अनुसन्धानमा प्रहरीको त्रुटि भेटाएको थियो। प्रतिवेदनले प्रहरी अनुसन्धान फितलो र शंकास्पद देखिएको निष्कर्ष निकाल्दै पुनः सूक्ष्म अनुसन्धान गर्न सुझाव दिएको थियो। नागरिक समाजले कञ्चनपुरकी बालिका बलात्कारपछि हत्या घटनालाई संयुक्त राष्ट्रसङ्घमा प्रवेश गराएको छ। हत्या सम्बन्धमा अनुसन्धान फितलो भइरहेको अवस्थामा स्विजरल्यान्डको जेनेभामा जारी महिला विरुद्धको हिंसा र भेदभाव निवारणका लागि गरेका प्रयास सीट कमिटीको बैठकमा नागरिक समाजले बालिका बलात्कारपछि हत्या घटना प्रवेश गराएको हो। नेपालबाट गएको प्रतिनिधि मण्डलले 13 वर्षीय बालिकाको हत्या भएको 3 महिना हुन लाग्दा समेत कमजोर अनुसन्धानका कारण दोषी पत्ता नलागेको बारे कमिटी बैठकलाई जानकारी गराएको जेनेभामा रहेकी सहकर्मी कमला पन्थी जनाएकी छन्। अनुसन्धानका नाममा नेपाल प्रहरीले प्रमाण नष्ट गर्न सहयोग गरेको प्रतिनिधि मण्डलले कमिटीलाई जानकारी समेत गराएको थियो। बैठकमा नेपालले महिला विरुद्धको हिंसा र भेदभाव निवारणका लागि सरकारी स्तरबाट भइरहेको पछिल्लो प्रयासहरूका बारेमा पनि जानकारी गराएको थियो। पार्टीका तल्लो तह जनवर्गीय र भातृ तथा शुभेच्छुक संगठनको एकीकरणका विषयमा छलफल गर्न बोलाइएको नेकपाको सचिवालय बैठक स्थगित भएको छ। आज दिउँसो 3 बजेका लागि बोलाइएको बैठक अन्तिम समयमा नेताहरूको कार्यव्यस्तता देखाउँदै स्थगित गरिएको हो। सचिवालय बैठक भोलि बस्ने नेकपाका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयले जनाएको छ। आजको बैठकमा प्रदेश कमिटीलाई पूर्णता दिने र तल्ला तहका संगठनको एकीकरणको मापदण्ड बनाउने कार्यसूची थियो। 100 जनासम्मको प्रदेश कमिटी बनाउने तयारी गरेको नेकपाले जिल्ला क्षेत्र हुँदै तल्ला कमिटीको एकीकरण क्रमैसँग गर्ने जनाएको छ। आगामी कार्तिक 12 गते स्थायी समिति बैठक बोलाइएकाले सो अगावै सबै एकीकरण टुङ्ग्याउने नेकपाको योजना छ। वरिष्ठ नेता झरनाथ खनालले पछिल्ला बैठक सहज बनेकाले 12 गते अगावै सबै विषय टुङ्गोमा पुग्ने दावी गर्नुभयो। यद्यपि तात्कालीन एमाले र माओवादी केन्द्रका पुराना र प्रभावशाली नेतालाई लत्याउँदै भागबण्डाका आधारमा नेतृत्व छनौट गर्न लागेको भन्दै नेकपाको तल्लो तहमा असन्तुष्टि व्याप्त छ। नेतृत्वका लागि दबावै दलका नेताहरू आकांक्षी देखिएका छन्। गत जेठ 3 गते एमाले र माओवादी केन्द्रबीच एकीकरण भएपछि तल्लो कमिटीहरू विघटन भएको घोषणा गरिएको थियो। यद्यपि 5 महिना पूरा हुँदा समेत एकीकरण प्रक्रिया भने निष्कर्षमा पुग्न सकेको छैन।
यस वर्षको बडा दशैं आज सकिँदैछ। अश्विन शुक्ल पूर्णिमाका दिन आज कोजाग्रत पूर्णिमा सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना गरी मनाइँदैछ। अश्विन शुक्ल प्रतिपदाका दिनदेखि सुरु भएको दुर्गा पक्ष अर्थात् दशैं पर्व आज महालक्ष्मीको पूजा आराधना गरी रातभर जागरण बसेपछि समापन हुन्छ। आजको दिन साम्य कालमा महालक्ष्मीको पूजा आराधना गरी जागरण बसेका मानिसका घरमा पृथ्वी भ्रमण गर्दै हिँडेकी महालक्ष्मी प्रवेश गरी धन ऐश्वर्य दिई सम्पन्न बनाउँछिन् भन्ने धार्मिक विश्वास रहिआएको छ। दुर्गाका 3 रूपमध्ये एक महालक्ष्मीको पूजा गरेपछि आज दुर्गा पक्षलाई बिदा गरिन्छ। नवरात्र विजया दशमीकै दिन सकिने भए पनि दुर्गा पक्ष भने अश्विन शुक्ल पूर्णिमाका दिन मात्र समाप्त हुन्छ। आजको दिन 15 दिनपछि लक्ष्मी पूजा पर्ने भएकाले महालक्ष्मीको पूजालाई विशेष मानिन्छ। कोजाग्रत पूर्णिमालाई कौमुदी पनि भनिन्छ। महालक्ष्मीसँगै आज इन्द्रको पनि पूजा गर्ने गरिन्छ। यस्तै सौभाग्य सम्पत्ति श्रेय प्राप्तिका लागि आजदेखि भगवान विष्णुलाई स्मरण गर्दै आकाशदीप दान पनि सुरु हुन्छ। अश्विन शुक्ल पूर्णिमादेखि कार्तिक शुक्ल पूर्णिमासम्म कार्तिक स्नान गरी घर घरमा विशेष रूपमा गरिने तुलसी पूजा पनि आजदेखि सुरु हुन्छ। यसैबीच पाल्पा गुल्मी र अर्घाखाँचीमा तरबार ठोकाउँदै सराया खेल्दै र नाच्दै दशैंलाई आज बिदाई गरिएको छ। पाल्पाका कोटघर र देवी मन्दिरमा काल रातिदेखि नै तरबार ठोकाउँदै सराय खेलिन्छ। पाल्पाबाट सहकर्मी माधव अर्यालको रिपोर्ट। सप्तमीदेखि नै सराय खेलिए पनि पूर्णिमाको दिनमा तरबार ठोक्काएर देवीलाई प्रसन्न पार्दै सराय नाचेर दशैंको फुलपाती सेलाइन्छ। पाल्पाको पश्चिम भेग गुल्मी अर्घाखाँचीको अधिकांश स्थानमा कोजाग्रत पूर्णिमाको दिनमा सराय अर्थात् वाक्कै नाच्ने चलन छ। यसको ऐतिहासिक पक्ष के छ त? इतिहास विज्ञ निर्मल श्रेष्ठ। यो खास गरेर सेन कालमा सुरु भएको एउटा संस्कृति हो। यो संस्कृति स्नेह सूत्रसँग बाँधिएको छ। यो खास गरेर यो युद्ध अभ्यास जस्तो हो। किन भन्दाखेरि रामनवमीको दशैंदेखि लिएर अर्को एउटा हाम्रो यो दुईटा दशैं मान्ने गरिन्थ्यो। यो बीचमा लडाईँहरू हुन्न थियो, बर्खा लाग्थ्यो। त्यसकारण यो दशैंबाट यो बर्खा पनि बिसाउने र विजय यात्रामा जाने राजपुतानाहरूको त्यो चाहिने संस्कृतिलाई यहाँ ल्याइएको थियो। त्यसकारणले यो सेनहरूको जुन राज्य थियो त्यहाँ मात्र यो कन्सन्ट्रेट छ, एकै ठाउँमा छ। अन्त यो त्यति पाइँदैन। अष्टमीदेखि दशमीको रातिमा देवीका मन्दिरमा रहेका पुराना खुँडा तरबार ठोक्क्याउने र बलि दिइएका पशुको टाउकोलाई ओख्वाइ वा गर्दै नचाउने चलन पनि रहेको छ। कोटघर देवीको मन्दिरमा राखिएका हतियारलाई प्रदर्शन गर्दै पञ्चे बाजाको तालमा नाच्दै खेल्दै रमाउँदै मन्दिरको परिक्रमा गर्ने गरिन्छ। खास गरी असत्यमाथि सत्यको विजय भएको सम्झनामा सराय नाच्ने चलन रहेको लिपिन देवी मन्दिरका सदस्य दामोदर घिमिरेले बताउनुभयो। हतियार नचाउने, तरबार नचाउने, खुँडा खेल्ने र वाखै वाह गर्दाखेरि चाहिँ यो चाहिँ विजयको उत्सवको रूपमा चाहिँ हो जस्तो हामीलाई लाग्छ। हामी त्यसरी नै धेरै पलदेखि खेल्दै आएका छौँ। यो एउटा विजय उत्सवको रूपमा चाहिँ यो खेलिएको हुनुपर्छ भन्ने लाग्छ। तरबार खुँडा भाला ठोक्क्याएर नचायो भने देवी खुसी पार्न सकिन्छ भन्ने यस क्षेत्रमा जनविश्वास छ। अग्ला डाँडामा रहेका कोटघर देवीको मठ मन्दिरमा नाच्ने र खेल्ने गरिन्छ। पाल्पाको मस्याम, बन्दीपोखरा, भारकोट, बतासे, बौगा गुम्बा, मुजुङ, ख्याहा, भुवन पोखरी लगायतका स्थानमा सराय नाच्ने गरिन्छ। गुल्मीको अर्जे, ऋणी, भटकुवा, रानीवास, लुम्छाका साथै अर्घाखाँचीको अर्घा, बाँगी, भगवती, नरपानी, खिदिम, बलकोट लगायतका स्थानमा समेत सराय मेला लाग्ने गर्छ। रेडियो कान्तिपुरका लागि माधव अर्याल, पाल्पा। पाल्पाबाट सहकर्मी माधव अर्यालको रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। कर्मचारी समायोजनका लागि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले प्रोत्साहनमुखी ऐन ल्याउने तयारी गरेको छ। प्रदेश र स्थानीय तहमा कर्मचारी खटाउन नसकिएकाले प्रोत्साहनमुखी ऐनको तयारी भइरहेको मन्त्रालयका प्रवक्ता सुरेश अधिकारीले बताउनुभयो। कर्मचारी समायोजन ऐन 2074मा कर्मचारीलाई जबरजस्ती खटाउने आशयको व्यवस्था भएकाले सो ऐनलाई संशोधन वा नयाँ ऐन बनाउने रणनीतिमा मन्त्रालय पुगेको प्रवक्ता अधिकारीले बताउनुभयो। कर्मचारीलाई बढुवाको अनुभूतिका लागि तहगत ढाँचामा खटाउने, तलब वृद्धि गर्ने तथा घर आसपासका कार्यालयमा कर्मचारी खटाउने मन्त्रालयको तयारी छ। प्रदेश र स्थानीय तहमा करिब 22,000 कर्मचारी अभाव छन्, जसमध्ये कृषि, स्वास्थ्य, इन्जिनियरिङ लगायतका क्षेत्रमा कर्मचारी अपुग रहेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। आगामी 25 वर्षसम्मको शिक्षा नीति निर्माणका लागि गठित उच्च स्तरीय शिक्षा आयोगले सुझाव सङ्कलनको काम अन्तिम चरणमा पुर्याएको छ। आयोगका सदस्य डाक्टर बाबुराम अधिकारीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शिक्षाविदसँगको छलफल सकिएको र अब प्रादेशिक
सुझाव सङ्कलनको तयारीमा आयोग रहेको जानकारी दिनुभयो। प्रादेशिक स्तरमा सुझाव सङ्कलन गरी तिहार अघि नै प्रतिवेदन बुझाउने तयारी भएको उहाँले बताउनुभयो। मङ्सिर 15 सम्मका लागि गठन गरिएको आयोगमा विभिन्न 8वटा समिति छन्। 8वटै समितिले प्रारम्भिक खाका तयार पारेको छ। पाँचथरको फिदिम नगरपालिका 3 का महिला घर धन्दा र मेलापात गरेर बाँकी रहेको समय सदुपयोग गरेर नेपाली हाते कागज उत्पादन गर्छन्। अर्गेली र कागते नामका वनस्पति प्रशोधन गरेर उत्पादन गरिने नेपाली हाते कागजले महिलाहरूलाई आत्मनिर्भर मात्रै बनाएको छैन, सिङ्गो ओडालाई नै समृद्धितर्फ उन्मुख गराएको छ। एक रिपोर्ट। अर्गेली र कागते जस्ता वनस्पतिको लोक्ता काटेर प्रशोधन गरी नेपाली हाते कागज उत्पादन गरिन्छ। बहुवर्षे बाली भएकाले एक पटक लगाएपछि वर्षौंसम्म लोक्ता काट्न सकिने भएकाले यस क्षेत्रका बासिन्दाले आफ्नै बारीका काण्डलामा यस्ता वनस्पति रोपेर प्रशोधन गरी नेपाली हाते कागज बनाउँदै आएका छन्। फिदिम 3 की कागज उत्पादक स्मिता राई। एक साल रोपेपछि सधैँ भएको हुन्छ। अब त्यो ठुलो हुन्छ हैन, ठुलो भएपछि अब काटो, फेरि बिरुवा उम्रिन्छ, काटो, बिरुवा उम्रिन्छ, त्यहाँदेखि काटेपछि ल्यायो, पकाएर धुनु धोएर कुटेर अन्तखेरि लाउँ फेरि। पाँचथर सदरमुकाम फिदिम नगरपालिकाको वडा नम्बर 3 का 150 भन्दा धेरै घरधुरीमा नेपाली हाते कागज उत्पादन हुने गर्छ। हाते कागज उत्पादनमा प्राय महिला सहभागिता छ। अर्गेली र लोक्ता प्रशोधन गरी खाम फाइल बनाउन प्रयोग हुने पेस्टिङ र तमसुक लेख्नका लागि प्रयोग हुने कागज निर्माण गरिन्छ, जसमध्ये लेख्ने कागज प्रति गोटा 20 र खाम फाइल बनाउने कागज 2 रुपैयाँमा बिक्री हुँदै आएको छ। कागज उत्पादक द्वय मनकुमारी र फुलमाया राई। जंगलबाट लिएर लोक्ताएर पकाउनु पर्छ, अनि यसमा मेडिसिन हुन्छ, अनि त्यो लाएर पकाएर पानीमा पखालेर कुटेर लगाउनु पर्दैन। त्यतिकै अब प्रतिदिनको चाहिँ घाम लाग्दा 500-600 हुन्छ हैन, घाम नलाग्दा चाहिँ हुँदैन। पेस्टिङ चाहिँ 2 रुपैयाँ आठामा जान्छ होलसेल रेट। लेख्ने त महँगो। फिदिम 3 नम्बर वडाका 150 घरधुरीले तयार पारेको कागज काठमाडौँ, बुटवल र पोखराका व्यापारीले खरिद गरेर लैजाने गरेको स्थानीयको भनाइ छ। कागज उत्पादक जयकुमार राई। यो सुनियाको बीच हो, बान्तनिवास भन्दा पनि चिन्छ, रमाइलो चोक भनेर पनि चिन्छ। घर सङ्ख्या कास लाउने घर सङ्ख्या लगभग 150 देखि 200 घर भन्दा अलिक माथि नै हो। कागज बिक्री गरेर प्रत्येक घरधुरीले वार्षिक 3 देखि 10 लाख रुपैयाँसम्म बचत गर्दै आएको नगरपालिकाको तथ्याङ्कमा उल्लेख छ। परिवर्तन गर्नु छ भने आफैबाट सुरु गरौँ भन्ने उक्तिलाई फिदिम 3 नम्बर वडाका महिलाको लगनशीलताले पुष्टि गरेको छ। रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, फिदिम 5 थर। युवती प्रयोग गरेर व्यवसायीलाई ब्ल्याकमेलिङ र एक्सटर्सन गरेको आरोपमा 2 जनालाई प्रहरीले काठमाडौँबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा गोर्खा पालुङटारका 31 वर्षीय बद्रीनाथ लामिछाने र 5 थर हिलिहाङ गाउँपालिकाकी 25 वर्षीय इन्दिरा उप्रेती छन्। इन्दिराले फेसबुकमा निशा अधिकारीको नामबाट व्यवसायीसँग कुराकानी गरेको र कुराकानीको क्रममा उनले मोबाइल नम्बर समेत लिएको खुलेको छ। गत असार 1 गते दिउँसो निशा अधिकारी बनेर इन्दिरा व्यवसायीलाई भेट्न ललितपुरको कोमोडोल पुगिन्। व्यवसायीसँगको भेटमा उनले आफ्नो वास्तविक नाम इन्दु र घर झापा बुधबारेमा रहेको परिचय दिएकी थिइन्। भेटमा व्यवसायीले थाहा नपाउने गरी इन्दिराले त्यहाँ भएको सबै कुरा रेकर्ड गरेकी थिइन्। त्यसपछि व्यवसायीको नजिक हुँदै छेउमा गई अँगालो मारी चुम्बन समेत गरेर त्यहाँबाट निस्केकी थिइन्। लगतै गणेश लामा बताउने बद्रीनाथले व्यवसायीलाई इमोबाट फोन गरी सो अन्तरङ्ग पलको भिडियो रेकर्ड आफूसँग रहेको भन्दै रकम माग गरेका थिए। प्रहरीका अनुसार 1 करोड रुपैयाँ नदिएमा सो भिडियो युट्युब र फेसबुकमा अपलोड गरिदिने भन्दै उनीहरूले बार्गेनिङ गरेका थिए। व्यवसायीले प्रहरीमा उजुरी दिएपछि अनुसन्धान गर्दा घटनामा बद्रीनाथ र इन्दिराको संलग्नता रहेको खुल्न आएको प्रहरीले जनाएको छ। लामिछानेलाई हिजो गौशाला र उप्रेतीलाई आज टेकुबाट पक्राउ गरी आपराधिक लाभ एक्सटर्सनको कसुरमा अनुसन्धान तथा कारबाहीका लागि महानगरीय प्रहरी परिसर ललितपुरमा पठाइएको महाशाखाका एसपी नरेन्द्र प्रसाद उप्रेतीले जानकारी दिनुभयो। पर्याप्त सिंचाइ सुविधा र समथर जमिन भएको चिल्खाया गाउँ कालीकोटमै खाद्यान्न उत्पादनमा आत्मनिर्भर छ। जिल्लाको पताला क्षेत्र लगायतका गाउँ बस्तीमा वर्षेनी खाद्य सङ्कट हुने भए पनि तिलागुफा नगरपालिकाको 9, 10 र 11 नम्बर ओडामा पर्ने साबिकको चिल्खाया गाविसका बासिन्दाले मार्सी धान चामल बेच्ने गरेका छन्। थप विवरणसहित कालीकोट सहकर्मी तुलाराम पाण्डे। सिंचाई सुविधा र समथर जमिन भएको चिल्खायामा बाहिरबाट चामल खरिद गर्नु पर्दैन। चिल्खायाका पूर्व गाविस अध्यक्ष पार्थिमल खत्रीले चिल्खायामा उत्पादन हुने धान चामल गाउँ बाहिर बेच्ने गरेको जानकारी दिनुभयो। उहाँका अनुसार गाविसको माथिल्लो भाग वडा नम्बर 6 र 7 मा पर्ने रुरुमा धान उत्पादन नहुने भए पनि जौ, आलु, सिमी प्रशस्त उत्पादन हुने, भेडा बाख्रा पाल्ने, जडीबुटी सङ्कलन गर्ने हुँदा वस्तु विनिमय गरेर धान चामलसँग जौ, आलु, जडीबुटी साड्ने गरेको जानकारी दिनुभयो। चिल्खायालाई कालीकोटको तराई पनि भन्ने गरिएको छ। गाउँमा कम उत्पादन
उत्पादन हुनेले पनि केही खरिद गर्न पाउने अवस्था छ। यहाँको ढिम्ने गाउँमा गहुँको बिउ खरिद गर्न छिमेकी गाविस जुबिथा, राँचुली, जुम्लाबाट समेत आउने गरेको स्थानीय कृषक भीमबहादुर साईले बताउनुभयो। गाउँमै धान कुट्ने र गहुँ पिस्न विश्वामित्र ढकालले 1.5 लाख लगानी गरी 4 वर्ष अघि गाउँमै निजी कुटानी पिसानी मिल पनि सञ्चालन गरेका छन्। जिल्लाका प्राय सबै गाउँबाट दिनौं जसो चामलको लागि बजार केन्द्रका पसल तथा खाद्य डिपोमा आउने गरेको भए पनि चिलखायाबाट चामल खोज्न कोही नआएको खाद्य व्यवसायी राजकुमार चौलागाईले बताउनुभयो। चिलखायाको रुरु गाउँ बाहेक चिलखायाको फाँट सहित कामखेत, ढिम्ने, राणाबाडा र खामखेत सबैमा धान बाली प्रमुख अन्नका रूपमा रहेको तिलागुफा नगरपालिकाका प्रमुख रतनबहादुर साईले बताउनुभयो। चिलखायालाई जिल्ला कृषि ज्ञान केन्द्रले पनि खाद्यान्न उत्पादनका लागि प्राथमिकतामा राखेको उहाँले जानकारी दिनुभयो। खाद्य उत्पादनलाई प्रोत्साहन गर्न नगरपालिकाले कृषक अनुदान सहित विशेष योजना निर्माण गरेर कार्यान्वयन गर्न थालेको नगर प्रमुख साईको दाबी छ। उहाँले तिलागुफा नगरपालिकालाई फलफूल र खाद्यान्नमा आत्मनिर्भर बनाउन सकिने बताउनुभयो। पशुपालन, बेसार खेती, व्यावसायिक तरकारी खेती, अल्लो प्रशोधन, जडीबुटी प्रशोधन, जडीबुटी चिया उत्पादन जस्ता क्रियाकलाप सञ्चालन गरेर आर्थिक समृद्धिको यात्रामा अघि बढाइएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गोविन्द प्रसाद पाण्डेले बताउनुभयो। सदरमुकाम मान्मबाट 17 कोष पूर्व दक्षिण दैलेख र जाजरकोटसँग सिमाना जोडिएको चिलखाया गाविस झाडीपाखी, पशुपालन, बहुमूल्य जडीबुटी, बन्चुको पाटन, 22 धारा, शिवालय लगायतका पर्यटकीय क्षेत्र र वस्तुले पनि चिनाएका छन्। रेडियो कान्तिपुरका लागि तुलाराम पाण्डे, कालीकोट। डोल्पाको से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज प्रवेश गर्दा स्वदेशी नागरिकले अब प्रति व्यक्ति 100 रुपियाँ तिर्नुपर्ने भएको छ। यसअघि स्वदेशी नागरिक प्रवेशमा शुल्क नलाग्ने गरेकोमा अब प्रति व्यक्ति 100 रुपियाँ तिर्नुपर्ने भएको हो। से फोक्सुन्डो राष्ट्रिय निकुञ्जभित्र पर्ने से फोक्सुन्डो ताल, फोक्सुन्डो झरना, अन्य ताल, झरना र हिमाल लगायत उपल्लो डोल्पाको विविध भौगोलिक अवस्थितिको अवलोकनका लागि प्रवेश गर्दा निकुञ्ज कार्यालय तथा सम्बन्धित निकुञ्ज पोस्टहरूबाट प्रवेश पत्र लिएर मात्र प्रवेश गर्न से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज कार्यालय सुलीगाड डोल्पाले सार्वजनिक सूचना समेत प्रकाशित गरेको छ। यद्यपि निकुञ्जमा प्रवेशमा 10 वर्षभन्दा कम उमेरका लागि भने शुल्क नलाग्ने बताइएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले काठमाडौँको मनहरा नगरपालिका 9 स्थित भद्रकाली आयल स्टोर्सलाई 2 लाख रुपियाँ जरिवाना तोकेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग, नेपाल गुणस्तर तथा नापतौल विभाग र नेपाल आयल निगमको संयुक्त अनुगमन टोलीले भद्रकाली आयल स्टोर्सलाई 2 लाख रुपियाँ जरिवाना तोकेको हो। मापदण्डभन्दा कम परिमाणमा पेट्रोलियम पदार्थ बिक्री गरेको पाइएपछि सो पम्पलाई 2 लाख रुपियाँ जरिवाना तोकेको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका निरीक्षण अधिकृत जोरसिंह माझीले बताउनु भयो। 3 पटकसम्म नोजलबाट मापदण्ड परीक्षण गर्दा पनि कैफियत भेटिएकाले तत्काल जरिवाना गरिएको विभागले जनाएको छ। जाँचका क्रममा सो पम्पले प्रति लिटरमा 30 देखि 35 मिलिलिटर कम परिमाणमा पेट्रोल बिक्री गर्ने गरेको पाइएको उहाँले बताउनु भयो। मापदण्ड अनुसारको बिक्री वितरणको व्यवस्था नमिलाएसम्म सो पम्पलाई पेट्रोल बिक्री वितरणमा रोक लगाएको विभागका निरीक्षण अधिकृत माझीले बताउनु भयो। आगामी 1 हप्ताभित्र जरिवाना बुझाउन सो पम्पलाई निर्देशन दिएको उहाँले जानकारी दिनुभयो। अब सेयर नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीहरूको सेयर कारोबार मापक नेप्से परिसूचकमा सुधार देखिएको छ। लगातार घटेको नेप्से आज भने 8.09 अङ्कले बढेर 1249.93 अङ्कमा पुगेको हो। कारोबार भएका 10वटै समूहको उपसूचक बढ्दा बजारमा सकारात्मक प्रभाव पर्यो। आज 23 करोड 29 लाख रुपियाँ बराबरका 8,91,609 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। कारोबार रकम हिजोको तुलनामा 3 करोड रुपियाँले बढ्यो। सबैभन्दा धेरै प्रभु बैंकले 3 करोड 37 लाखभन्दा बढी कारोबार गरेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनले पश्चिमी जिन्जियाङ क्षेत्रमा हजारौं उइगुर मुस्लिमहरूलाई बन्दी बनाएको भन्दै चौतर्फी आलोचना भएको छ। उइगुर मुस्लिमहरूको अस्तित्व समाप्त पार्न दबावपूर्ण तरिकाले सरकारले हजारौंलाई बन्दी गृहमा लगेको बीबीसीले जनाएको छ। बन्दी गृह जिन्जियाङको प्रान्तीय राजधानी उरुम्कीबाट 1 घण्टाको दूरीमा पर्दछ। ती बन्दी गृह वरपर सुरक्षा स्थिति बलियो बनाइएको र सर्वसाधारण प्रवेशमा रोक लगाइएको छ। चीनले भने सरकारले निर्माण गरेका क्याम्पहरू बन्दी गृह नभई आतंकवाद र धार्मिक अतिवाद विरोधी प्रयोगात्मक विशेष कक्षा रहेको उल्लेख गरेको छ। जिन्जियाङ प्रान्त प्रमुख उइगुर समुदायका सोहरत जाकिरले सरकारले यस्ता कक्षा सञ्चालनमा ल्याएदेखि 21 महिना यता जिन्जियाङमा कुनै आपराधिक घटना नघटेको बताउनु भएको छ। सरकारी पक्षको एकहोरो शिक्षा र लाखौं मानिसलाई बन्दी गृहमा राखेर दिएको शिक्षा खतरनाक र उइगुर समुदायको अस्तित्व समाप्त पार्ने कदम भएको भन्दै चीनिया कदमको चौतर्फी आलोचना
भइरहेको छ। दशकौं अघि टर्कीबाट बसाइ सरी चीन पुगेका उइगुर मुस्लिमहरूको संख्या झण्डै 1 करोड रहेको बीबीसीले उल्लेख गरेको छ। अब खेल प्रसङ्ग। सर्वाधिक पुरस्कार राशिको नमस्ते पोखरा प्रिमियर लिग PPL को विजेताले 27 लाख रुपैयाँ हात पार्ने भएको छ। आयोजक क्विन्स इभेन्ट प्रणालीले आज विज्ञप्ति जारी गर्दै प्रतियोगिताको विजेताले 27 र उपविजेताले 10 लाख रुपैयाँ प्राप्त गर्ने जानकारी दिएको हो। प्रतियोगिताको म्यान अफ द सिरिज उत्कृष्ट ब्याट्सम्यान र उत्कृष्ट बलरले सुजुकी जिक्सर 155 सीसीको मोटरसाइकल पाउनेछन्। लिगका हरेक खेलको विजेतालाई रिलायन्स सिमेन्टले 15,500 रुपैयाँ दिने प्रणालीका प्रबन्ध निर्देशक छुम्बी लामाले जानकारी दिनुभयो। प्रत्येक खेलको म्यान अफ द म्याचलाई रिलायन्स सुपरटेक सिमेन्टले 10,000 र अन्य प्रायोजकले 5,000 बराबरको अन्य पुरस्कार पाउनेछ। PPLमा सहभागी हुने 6 टोली पोखरा पुगिसकेका छन्। पोखरा प्रिमियर लिग पर्सिदेखि पोखरामा सुरु हुँदैछ। प्रतियोगिताको उद्घाटन खेलमा पोखरा पल्टन र विराटनगर टाइटन्स भिड्नेछन्। AFC अन्डर 19 वुमेन च्याम्पियनसिप छनौटको पहिलो खेलमा नेपालले आयोजक थाइल्याण्डसँग प्रतिस्पर्धा गरिरहेको छ। थाइल्याण्डको चोनबुरी रङ्गशालामा जारी खेलको पहिलो हाफ चलिरहँदा नेपाल 2-0 गोलले पसेछ। बलियो प्रतिद्वन्दी थाइल्याण्ड र नेपाल बीच उमेर समूहमा पहिलो पटक भेट भएको हो। थाइल्याण्ड च्याम्पियनसिपको आयोजक समेत रहेकाले प्रतियोगिताका लागि यसअघि नै छनौट भइसकेको छ। थाइल्याण्ड बाहेक अन्य राष्ट्र शीर्ष 2 मा पर्न सके यो समूहबाट 3 टोलीले च्याम्पियनसिपमा स्थान बनाउनेछन्। फुटबलको विकासका लागि अखिल नेपाल फुटबल सङ्घ एन्फा र कतार फुटबल एसोसिएसन QFA बीच 5 वर्षीय सम्झौता भएको छ। कतारको दोहामा आज भएको सम्झौताले दुई देशको खेल विकासमा सहयोग पुग्ने बताइएको छ। सम्झौता पत्रमा एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा र QFA का अध्यक्ष हमद बिन खालिफ बिन अहमद अल्तानीले हस्ताक्षर गरेका छन्। सम्झौता पत्रमा खेलको प्राविधिक विश्लेषक, खेलाडी, प्रशिक्षक र अफिसियल व्यवस्थापनका लागि सहकार्य गरिने उल्लेख छ। दुवै सङ्घले खेलको विकासका लागि कार्यक्रम आदान प्रदान गर्नेछन्। विभिन्न सत्र बुँदामा गरिएको सम्झौतामा खेलकुदको व्यवस्थापन, बजार प्रबन्धन, खेलकुद सामग्री आदान प्रदान, खेल र प्रतिभावान खेलाडीको विकासका लागि सहकार्य गर्ने जनाइएको छ। हौस् नै प्रसङ्गसँगै कान्तिपुर डायरीका अहिलेको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी रमेश र म बासु बिदा हुन्छौँ। नमस्कार।